नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। कम्युनिस्ट पार्टीहरूलाई तत्कालीन नेकपामा एकीकृत हुन प्रधानमन्त्री दाहालको प्रस्ताव। पुराना त्रुटि सच्याएर अघि बढ्नुपर्ने भनाई। अगाडि जाने हामीले जमर्को गर्नुपर्छ। आफूले चीनलाई आर्थिक सहयोग वृद्धि गर्न आग्रह गरेको उपप्रधानमन्त्री श्रेष्ठको भनाई। चीनले बीआरआई बारे चासो राखेको जानकारी। बालुवाटार जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको पूर्व प्रधानमन्त्री भट्टराईको स्पष्टीकरण। अरूको दाग छोप्न आफूमाथि हिलो छ्याप्न खोजेको गुनासो। प्रधानमन्त्री दाहाल र जनमत पार्टीका अध्यक्ष राउत बीच बालुवाटारमा भेटवार्ता। समर्थन फिर्ता नगरी सरकारमा सहभागी हुन दाहालको प्रस्ताव। र आईसीसी विश्वकप छनौटबाट बाहिरिएको नेपाल र यूएई बीच प्लेअफ खेल जारी। 7औं स्थान हासिल गर्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा उनले समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरिसकेको बताएका हुन्। सबै कम्युनिस्टहरूले आफ्ना त्रुटिहरूलाई सच्याएर अघि बढ्नुपर्ने प्रधानमन्त्री दाहालले बताए। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ। सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन। त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले जनताको जीवनमा आमूल परिवर्तन गर्नु नै अहिलेको मुख्य जिम्मेवारी भएको बताए। सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमानदारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। अध्यक्ष नेपालले राजनीतिक क्रान्तिको काम सम्पन्न भइसकेकाले अब जनताको जीवनलाई सुखी, समृद्ध र जनतालाई समानता, अवसर, रोजगारीको हिसाबले शिर ठाडो बनाउने कामको जिम्मेवारी पूरा गर्नुपर्ने बताएका हुन्। समाजवादको यात्रामा देशलाई कसरी अघि बढाउने भन्ने कुरामा गहन अध्ययन र खोजी गरी अघि बढ्न आवश्यक रहेको उनको भनाइ छ। अध्यक्ष नेपालले सबैले इमानदारिताका साथ अघि बढेको खण्डमा अग्रज योद्धाहरूले परिकल्पना गरेको नेपालको सपना साकार बनाउन सकिने पनि बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले देश र जनतालाई साक्षी राखेर ऐतिहासिक काम गर्ने आफ्नो संकल्प रहेको बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनद्वारा आयोजित नेपाली प्रतिभासँग भेट कार्यक्रममा उनले इतिहासले सम्झिने, आउने पुस्ताले सम्झिने केही ऐतिहासिक काम गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले देश निर्माणको अभियानमा बलियो साथ दिन युवा पुस्तालाई अपील समेत गरे। प्रधानमन्त्री दाहालले विश्वभर रहेका नेपाली कलाकारलाई नेपाली भाषा, पहिचान र संस्कृतिको प्रचलन, संरक्षण र प्रवर्धनमा लाग्न अनुरोध समेत गरे। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमणका क्रममा आफूले आर्थिक विकास र समृद्धिका लागि आर्थिक सहयोग वृद्धि गर्न अनुरोध गरेको जानकारी दिएका छन्। 5 दिने भ्रमण पूरा गरेर स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले आफ्नो प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको बताए।
मन्त्री श्रेष्ठले चिनिया अधिकारीहरूले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाबाट लाभ लिने के कस्तो तयारी छ भनेर चासो राखेको पनि जानकारी दिए। उपप्रधानमन्त्री श्रेष्ठले चिनिया उपप्रधानमन्त्री हल्ली फङ लगायतसँग भएको भेटमा BRI-लाई अन्तिम रूप दिएपछि ठोस प्रोजेक्ट र मोडालिटीबारे छलफल गरेर टुङ्गो लगाउने जानकारी गराएको बताए। BRI-बाट नेपाल लाभान्वित हुन सक्ने आशा लिएको उनले चीनलाई अवगत गराएका हुन्। द्विपक्षीय भेटवार्तामा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको उनको भनाइ छ। मन्त्री श्रेष्ठले छेन्दु काठमाडौँ उडान 7 दिन गर्न र छेन्दु पोखरा र छेन्दु भैरहवामा व्यावसायिक उडानका लागि पनि प्रस्ताव गरेको जानकारी दिए। व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाकामा आवत जावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको उनको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठ 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत बुधबार चीन भ्रमणमा गएका थिए। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याजी प्रकरणमा राजनैतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा मिटर ब्याजी पीडितका लागि अघि बढाउन खोजिएको नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको छलफलमा भाग लिँदै उनले मिटर ब्याजको संरक्षण राजनैतिक दलका ठूला नेताहरू भएको बताएका हुन्। सचेतक गिरीले सो प्रकरणमा राष्ट्र सेवक कर्मचारी र प्रहरीका उच्च पदस्थ कर्मचारीहरू संलग्न रहेको जिकिर पनि गरे। प्रमुख सचेतक गिरीले विधेयक मिटर ब्याजी पीडितलाई न्याय दिनका लागि नभई झुक्क्याउनका लागि ल्याएको आरोप लगाए। जसपाका प्रमुख सचेतक प्रदीप यादवले गाउँको साहु महाजन भन्दा बढी सहकारी र लघुवित्त संस्था मिटर ब्याजी भएको दावी गरे। मिटर ब्याजी सम्बन्धमा सरकारले एकतर्फी मात्रै भएर बोल्न वा व्यवस्था गर्न नहुने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयक बनाउने र पारित गर्ने अहिलेको परिपाटीलाई बदल्नुपर्ने बताए। रासोपाका सांसद विराज भक्त श्रेष्ठले स्थापित राजनैतिक दलका नेताकै संरक्षणमा मिटर ब्याज चलिरहेको दावी गरे। मिटर ब्याज सामाजिक समस्याका रूपमा रहेको भन्दै वित्तीय साक्षरता आवश्यक रहेको उनको भनाइ छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सरकारले गाउँ गाउँमा गरिब जनतालाई बिना धितो ब्याङ्कहरूबाट ऋण दिलाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने माग गरे। सांसद सिंहले गाउँका गरिब जनताबाट निक्षेप सङ्कलन गरेर ब्याङ्कहरूले ठूला व्यापारीलाई मात्रै ऋण दिने गरेकोमा आपत्ति समेत जनाए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सभाबाट विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनका लागि छलफल सुरु भएको छ। राजनीतिक दलहरू नयाँ समीकरण निर्माणको प्रयासमा जुटेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि आह्वान गरे पनि त्यसलाई औपचारिकता दिने तयारी दलहरूको छ। प्रदेश संसदमा दोस्रो ठूलो दल कांग्रेसले नयाँ सरकार गठनका लागि पहल गरिरहेको छ। माओवादी र एकीकृत समाजवादीले पनि सहमतिको सरकार बनाउने प्रयास भइरहेको जनाएका छन्। सरकार गठनका लागि केन्द्रमा बनेको गठबन्धनलाई निरन्तरता दिने कि प्रदेशमा छुट्टै गठबन्धन बनाउने भन्नेमा पनि अलमल छ। प्रदेश सरकार गठनबारे संविधानको धारा 168 मा व्यवस्था गरिएको छ। उपधारा 1 मा प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री चयन गर्ने व्यवस्था छ। अहिले कोशी प्रदेश सभामा कुनै पनि पार्टीको बहुमत छैन। कुनै पनि दलको स्पष्ट बहुमत नभएमा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था उपधारा 2 मा गरिएको छ। यही उपधारा अनुसार एमाले संसदीय दलका नेता कार्की मुख्यमन्त्री बनेका थिए। माओवादी र जसपाले समर्थन फिर्ता लिएकाले उनको सरकार ढलेको छ। अब प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को पुनः उपधारा 2 बमोजिम वा उपधारा 3 बमोजिम सरकार गठनका लागि आह्वान गर्ने सम्भावना छ। पुनः उपधारा 2 बमोजिम आह्वान भयो भने 2 वा 2 भन्दा बढी दल मिलेर संयुक्त सरकार गठन हुने सम्भावना छ। तर उपधारा 3 बमोजिम आह्वान गरियो भने फेरि कार्की नै मुख्यमन्त्री हुन सक्नेछन्।
93 सदस्यीय प्रदेशसभामा एमालेका 40, नेपाली कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच आज भेटवार्ता भएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेको जनमत पार्टीका अध्यक्ष राउतले अध्यक्ष दाहालसँग बालुवाटारमा भेटवार्ता गरेका हुन्। भेटमा प्रधानमन्त्री दाहालले समर्थन फिर्ता नलिएर सरकारमा सहभागी हुन आग्रह गरेका छन्। दाहालले आफ्नै पार्टीबाट एक मन्त्रीलाई फिर्ता बोलाएर भए पनि सरकारमा समेट्ने प्रतिबद्धता भेटमा जनाएको बताइएको छ। जनमतले कृषि र उद्योग मन्त्रालय मागेको थियो, तर खानेपानी मन्त्रालय मात्रै दिएपछि मन्त्री अब्दुल खानलाई फिर्ता बोलाएको थियो। जनमत पार्टीका मन्त्री खानले राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन कायमै राखेको थियो। बजेटको विपक्षमा उभिएपछि जनमतले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने तयारी गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्नो स्वार्थ नजोडिएको बताएका छन्। आज सामाजिक सञ्जालमा उनले ललिता निवास प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने बताएका हुन्। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको पनि नाम जोडिएपछि उनले स्पष्टीकरण दिएका हुन्। राज्यको समर्जङ कम्पनीको नाममा दर्ता भएको करिब 1 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियमअनुसार गर्ने वा त्यस्तै आशयको नीतिगत निर्णय मात्रै आफ्नो पालामा भएको भट्टराईले उल्लेख गरेका छन्। सो कुरा आफूले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनिसकेको, त्यसबाहेक आफूले केही निर्णय नगरेको भट्टराईको दाबी छ। बालुवाटार जग्गा प्रकरणमा आफू र निकट कुनै व्यक्तिको स्वार्थ नजोडिएको उनको दाबी छ। भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्नुपर्छ भनेर आफूले संसद र बाहिर पनि आवाज उठाइरहेको बताउँदै उनले यसमा आफू आजीवन प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। ललिता निवास र यस्तै प्रकारका अरू प्रकरणको पनि छिटो टुङ्गो लगाउनुपर्ने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले कसैले आफ्नो दाग छोप्न, आफूमाथि हिलो छ्याप्न नपाओस् भन्ने कुरामा सचेत रहनुपर्ने धारणा पनि राखेका छन्। मुलुकको मुख्य राजमार्ग नारायणगढ मुगलिन सडक पुनः अवरुद्ध भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलमा गैराती पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध बनेको हो। अहिले पहिरो पन्छाउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। पहिरो पन्छाउने तयारी भइरहे पनि सडक कति बेला खुल्छ भन्ने टुङ्गो नरहेको ट्राफिक प्रहरीले जनाएको छ। सडकमा गाडीको लामो लाइन छ। सडक खुलेको यकिन नभई यात्रा सुरु नगर्न पनि प्रहरीको आग्रह छ। पहिरोमा विद्युतको तार रहेको र सो तार हटाएपछि पहिरो पन्छाउन सुरु गरिने बताइएको छ। सोही स्थानमा गत बिहीबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। यो सडक हुँदै दैनिक औसतमा 10,000 सवारी साधन आउजाउ गर्ने गर्छन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परेका छन्। बाढी पहिरोका कारण मुगलिन नारायणगढ सहित देशका 5 वटा सडक पूर्ण रूपमा बन्द रहेका छन्। 10 वटा सडक एकतर्फी मात्रै सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। सडक विभागका अनुसार मेची राजमार्ग र तमोर करिडोरमा पर्ने 5 थरको हेवा खोला क्षेत्रमा सडक बन्द छ। यस्तै कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको हाइटारमा र बेनी जोमसम सडक अन्तर्गत म्याग्दीको तातोपानी क्षेत्रमा पहिरो जाँदा सडक अवरुद्ध छ। यस्तै तानसेन रिडी कोरला डुम्रे बेसी सहर चामे कोशी राजमार्गका रानी विराटनगर इटहरी धरान हिले लेगुवाघाट तुमलिङटार खाँदबारी नुम किमाथाङका तथा तानसेन रेडी कोरला सडक एकतर्फी सञ्चालन भइरहेको छ। त्यसैगरी सिद्धार्थ राजमार्गको बेहलिया भैरहवा बुटवल वर्तुर रामदी स्याङ्जा पोखरा र कर्णाली राजमार्गको जमुनाहा नेपालगञ्ज कोहलपुर सुर्खेत खेलाल हिल्सा सडक एकतर्फी छ। सडक विभागले वर्षाका बेला सडक बन्द भए तत्काल खुलाउने तयारी गरेको भने पनि त्यसो हुन सकिरहेको छैन। पहाड र ठुल्ठुला ढुङ्गा खस्दा सडक खुलाउन समस्या भइरहेको छ।
सडक खुलाउनका लागि विभिन्न ठाउँमा 242वटा उपकरणहरू तयारी अवस्थामा राखेको विभागको भनाइ छ। देशमा 80वटा राजमार्ग छन्। यसमध्ये कतिपय राजमार्ग वर्षाको बेला सञ्चालन हुने अवस्थामा छैनन्। वृन्द नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको विषयबारे थप जानकारी गराउन हाम्रा खबरदाता विनोद श्रेष्ठ मुगलिनबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, सडक खुलाउने प्रयास के कसरी भइरहेको छ, त्यहाँको स्थिति कस्तो छ, जानकारी गराउनुहोस्। यतिखेर म मुगलिन नारायणगढ सडक खण्डको जुन यो 3 नम्बरको नजिकैको पहिरो जुन 11 बजेबाट चाहिँ यो राजमार्ग अवरुद्ध हुन पुगेको थियो, त्यही ठाउँमा अहिले पहिरो हटाइरहेको छ र म त्यही आइपुगेको छु। यतिखेर पनि पृष्ठभूमिमा देख्न सक्नुहुनेछ, यहाँनिर मेसिनले पहिरो हटाउन जारी रहेको छ। यो पहिरो हटाउन अहिले 4वटा मेसिनको प्रयोग गरिएको छ। केही बेर अघिसम्म मात्रै 2वटा सडक डिभिजन कार्यालयको लोडर र अन कन्स्ट्रक्सनको एउटा स्टाभेटरको प्रयोग गरिएको छ। भर्खरै केही बेर अगाडि 2 बजे चाहिँ यहाँनिर एउटा मेसिन थपिएको छ। स्टाभेटर थपिएर चाहिँ अहिले पारिपट्टि चाहिँ नारायणगढतर्फ पहिरो हटाउनको लागि अहिले प्रयोग गरिरहेको हामी देखिरहेका छौँ। पहिरो हटाउन कति बेर लाग्छ र यो ट्राफिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ हामी केही कुराकानी गर्न जाँदैछौँ। यहाँलाई स्वागत छ। यो अहिले पहिरो हटाउने काम कसरी भइरहेको छ र यो कतिवटा मेसिन प्रयोग गरिरहेको छ, ट्राफिक व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले? धन्यवाद। अब यो देखिरहनु भएको 2टा लोडर अनि यता खोजिरहेको छौँ। यसमा 2टा लोडर उता र स्काभेटर एउटा उतापट्टि साइडमा चाहिँ 3टा मेसिन अनि यता साइडमा चाहिँ एउटा मेसिन भएको कारणले यसलाई प्रोपोर्सनल बराबरी हिसाबमा चाहिँ यता र उता फाल्न सकेको अवस्था छैन। अहिले हामीले के गर्न सकेका छौँ भने एउटा लोडर यो अहिले एउटा सामान्य एउटा सिङ्गल ट्र्याक बनाउने, उताको लोडर चाहिँ यता ल्याउने अनि यताको भाग पनि फालिसकेपछि उताको जतिको प्रोपोर्सनली हुन्छ। अहिले लगभग हेर्ने हो भने उताको भाग चाहिँ धेरै फालिसकेको छ अनि यतापट्टिको भाग चाहिँ एउटा मात्रै स्टाभेटर भएको कारण धेरै फालिसकेको अवस्था छैन। त्यही भएर एउटा लोडर चाहिँ कम्तीमा हामीले यता ल्याउन सक्यो भने प्रोपोर्सनली फाल्न सकिन्छ। जुन ठुलो चट्टान भएको कारणले, ठुलो ढुङ्गा भएको कारणले केही डिस्टर्बेन्स छ। 2टा स्टाभेटरको सहयोगले त्यो चट्टान अहिले लगभग फालिसकेको छ। अहिले ट्राफिक म्यानेजमेन्टको हिसाबमा हामीले विभिन्न पकेटमा चाहिँ गाडीहरू लङ यो यात्रुवाहक र मालवाहक गाडीहरू विशेष गरी काठमाडौँ जाने र यो बाटो भएर जाने गाडीहरूलाई हामीले ब्रेक गरेर राखेका छौँ। बिचमा कुन कुन ठाउँमा गाडीहरू रोकिराख्नु भएको छ? जस्तै मालवाहक सवारी साधन, यात्रुवाहक सवारी साधनहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ रोकिराख्नु भएको छ व्यवस्थापनको लागि? जस्तो यो पहिरोदेखि उता नारायणगढ साटमा हामीले यो पहिरोकै देख्न सकिन्छ। पहिरो उतापट्टिबाट रोकेको छ, उता काली खोलामा अनि जुगेडीमा, रामनगरमा, आँपटारीमा, केन्द्रीय बसपाकमा, लोथरमा, भण्डारमा रोकेको छ भने उता नवलपरासी, चौडा, मकवानपुरमा रोकेको छ। अनि माथिल्लो साइडमा काठमाडौँ जाने साइडमा मुगलिन बजारमा, खैरेनीमा अनि पिसमिलमा हुँदै माथि धारिङसम्म नै यो बाटो प्रयोग भएर जाने गाडीहरूको चाहिँ होल्ड भएको छ। अब यो खोल्ने बित्तिकै हामीले ट्राफिक सबै ठाउँमा लगभग यो हाइवेभरि नै यो सानो बाटो, साँगुरो बाटो, जक्सन, टर्निङहरूमा चाहिँ मुभमेन्ट सजिलो हुने गरी चाहिँ ट्राफिक डेभलपमेन्ट गरेको छ। जस्तो कि पहिला चाहिँ यो ठाउँमा पहिरो झर्दाखेरि पहिरो हटाएको घन्टौँसम्म पनि सवारी साधनहरू
जाममा बस्नुपर्ने बाध्यता रहँदै आएको थियो। त्यो समस्या अब यसपटक चाहिँ हुँदैन भन्ने चाहिँ तपाईँको भनाइ हो। त्यो अनुसार चाहिँ म्यानेजमेन्ट हिजोको प्री स्टोरी हेर्दाखेरि हामीले जुन किसिमले म्यानेज गरेको थियो त्यो हामीले यो लामो सोचेको भन्दा राम्रो गरेको थियो। किनभने सबै सवारी साधनलाई सिङ्गल लेनमा मिलाएर राख्दाखेरि मुभमेन्टमा दोहोरो नहुने अवस्था हुन्छ। अनि ब्रेक गरेर राख्दाखेरि भ्याकुम कतै ओभरटेक गर्नु पर्यो भने त्यो ब्रेक गर्ने ठाउँमा चाहिँ भ्याकुम भएको ठाउँमा ओभरटेक गर्ने ठाउँ हुन्छ। यसरी पकेटमा मिलाएर राखेर सिङ्गल ट्र्याक राख्दाखेरि मुभमेन्टमा चाहिँ धेरै समस्या आउँदैन। अब हिजोको हामीले हेर्दाखेरि मुभमेन्टमा हामीले खोलिसकेपछि हामीले छोटो समयमै सवारीलाई समयमै हामीले क्लियर गरेको थियौँ। अब सर्वसाधारणले बुझ्दै गरेर भनिदिनुहोस् कि अब यो पहिरो हटाउनको लागि अहिले 4वटा मेसिनको प्रयोग गरिरहेको छ। यो पहिरो हटाउनको लागि चाहिँ अब कति जति समय लाग्ला के त्यो बताइदिनुहोस् न। अब यसलाई भित्र यसको टुप्पोभित्र कस्तो खालको ढुङ्गाहरू छन्, ठुलो खालको ढुङ्गा छ कि सानो छ, माटो छ कि यो चाहिँ कत्रे चट्टान छ भन्ने कुराले अलिकति डिटर्माइन गर्न सक्छ। हाम्रो टार्गेट चाहिँ जतिसक्दो चाँडो हटाउने हाम्रो टार्गेट हो। तर यो हेर्दाखेरि अहिलेको चाहिँ ऱ्यापिड काम हेर्दाखेरि यसलाई अबको विदिन 2 आवर या 3 आवरभित्र लगभग क्लियर हुने सम्भावना चाहिँ छ। र यसको डिटरमाइन चाहिँ भित्रको माथिबाट थप नखसेको र त्यहाँ भित्र कस्तो किसिमको चट्टानहरू छन् अवश्य त्यो आधारमा चाहिँ भर पर्ने कुरा हो। अब माथिबाट खसेको छैन तल कामै गर्न सकिने कन्डिसन हुँदैन, रिस्क हुन्छ। अनि भित्र ठुलो ढुङ्गा भएको अवस्थामा चाहिँ अघि तपाईँ देख्नुभयो यो ठुलो ढुङ्गा हामीले ट्र्याक बनाउन लागि जति हामीले धेरै मुश्किल हो त्यही किसिमको अप्ठ्यारो चाहिँ आउन सक्छ। हस्, धन्यवाद कुराकानीलाई। थ्याङ्क यू। ममता उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजकुमार तामाङ। उहाँले चाहिँ समग्र यो ट्राफिक व्यवस्थापनको विषयमा र यो पहिरो हटाउन कति समय लाग्छ र कसरी काम भइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउनु भयो। र ममता जानकारीको लागि हामीले केही बेर अगाडि पनि जोडेका थियौँ जुन यो मुगलिङ बजारमा यात्रुहरू अल्पत्र परेका छन् र ती अल्पत्र परेका यात्रुहरूलाई चाहिँ ठगियो, बढी पैसा लियो भन्ने किसिमको चाहिँ समाचारहरू हामीले सुनेका थियौँ। त्यो विषयमा हामीले सम्बन्धित निकायमा पटक पटक जानकारी गराएर अनुगमन पनि गरिसकेको अवस्थामा यतिखेर उद्योग वाणिज्य सङ्घ मुगलिङले मुगलिङ बजार चोकमा जुन चाहिँ पैसा अभावको कारणले गर्दाखेरि खाना नपाइरहेका छन् उनीहरूलाई निश्चित रूपमा खाना वितरण गर्नको लागि चिउरा, चाउचाउ र पानी लगायतका सामग्रीहरू, खाद्यान्न सामग्रीहरू वितरण गर्नको लागि यतिखेर मुगलिङ बजार चोकमा चाहिँ अहिले उद्योग वाणिज्य सङ्घ मुगलिङले तयारी गरिरहेको अवस्था छ, वितरण गरिरहेको अवस्था छ। प्रत्येक वर्षको वर्षायाममा नारायणगढ मुगलिन सडक खण्ड वर्षेपछि अवरुद्ध हुने गरेको छ। यो पहिरो लगायतको त्यहाँको क्षेत्रको त्यो स्थानको अवस्था कस्तो छ, यथेष्ट पर्याप्त अध्ययन लगायतका यसको दीर्घकालीन समाधानको विषयमा चाहिँ खासै कामहरू नभएको अर्थात् के हो यो समस्या खासमा? हामी नजिकैबाट देखाउँदैछौँ यो जुन ठाउँमा पहिरो खसिरहेको छ यो पहिरो खसिराख्ने ठाउँ चाहिँ यस्तो किसिमको रहेको छ जहाँ चाहिँ यो पुल निर्माणको लागि एक काम भइरहेको थियो। पुल निर्माणको लागि जुन छोटान गर्नुपर्ने भाग पहाडी भाग चाहिँ यस्तो रहेको छ, हामी दृश्यमा देखाइरहेका छौँ। त्यो कटिङ गरेको जुन ठाउँभन्दा केही मिटर दायाँपट्टि नयाँ ठाउँमा चाहिँ यो पहिरो खस्न पुगेको हो। अहिले हामी दृश्यमा देखाइरहेका छौँ यो जुन पहिरो खसेको छ यो ठाउँमा ठुलो चट्टानहरू माथिबाट खस्ने क्रम जारी थियो। यो 3-4 दिन अगाडिदेखि पहिरो खस्ने हटाउने फेरि खस्ने क्रम जारी भइरहेको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ पटक पटक समस्या भइरहेको। अहिले हामी दृश्यमा देख्न सक्छौँ ममता 4वटा मेसिनको प्रयोग गरिएको छ। पहिरो हटाउन अब धेरै बेर नलाग्ने हामीले अनुमान लगाउन सक्छौँ। 2वटा एक्सकाभेटर र 2वटा लोडरको प्रयोग गरिएको छ। अहिले केही बेर अगाडिसम्म ठुलो चट्टानले गर्दाखेरि यहाँनिर पहिरो हटाउन निकै समस्या भइरहेको थियो। अहिले सडक डिभिजन कार्यालय चितवनले एउटा एक्सकाभेटर पठाइसकेपछि पहिरो हटाउनले दमादम थालिएको अवस्था छ। हामी पारिपट्टि देख्न सक्छौँ यात्रुहरू यत्तिकै मात्रामा चाहिँ जाममा परेको छ र पहिरो फालिराख्दाखेरि माथिबाट ढुङ्गा झर्ने सम्भावना पनि उत्तिकै रहेको छ। ममता, जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो मुगलिनबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ। मुगलिन नारायणगढ मुख्य राजमार्ग हिजो रातिदेखि अवरुद्ध भएको छ र यति बेला सडक खुलाउने प्रयास भइरहेको छ। यसै विषयमा जानकारी गराउनु हुँदै थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग।
नेपाल नागरिक उड्डयन प्राधिकरणले आजका लागि श्री एयरलाइन्सका सबै जहाज ग्राउन्डेड गरेको छ। शनिबार काठमाडौँबाट धनगढीतर्फ उडान भरेको जहाजमा प्राविधिक समस्या देखेपछि प्राधिकरणले श्री एयरका उडानमा प्रतिबन्ध लगाएको हो। प्राधिकरणले बारम्बार गल्ती दोहोर्याउने काम गरेको भन्दै आइतबारदेखि उडानमा प्रतिबन्ध लगाउँदै 4 वटै जहाज ग्राउन्डेड गरिदिएको हो। जहाजमा समस्या आएपछि प्राधिकरणले सबै जहाजको चेक जाँच गरेपछि मात्रै उडान गर्न निर्देशन दिएपछि जहाज ग्राउन्डेड गरिएको हो। एयरलाइन्सले सबै प्राविधिक जाँच गरेर सोमबारबाट मात्रै उडान गर्ने जानकारी दिएको छ। गत फागुनमा पनि जहाजमा समस्या आएपछि सबै जहाज प्राधिकरणले उडान प्रतिबन्ध लगाएको थियो। यसअघि जेठ 23 गते पनि काठमाडौँबाट धनगढी उडेको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखेपछि गन्तव्य नपुगी बाटोबाटै जहाज काठमाडौँ फर्किएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा शनिबारसम्ममा सार्वजनिक हुने जनाएको छ। असार 23 गते शनिबारसम्म नतिजा सार्वजनिक गर्ने लक्ष्यका साथ काम भइरहेको बोर्डले जनाएको हो। अहिले बोर्डले अन्तिम रुजु र इन्ट्री गर्ने प्राविधिक काम गरिरहेको छ। लेटर ग्रेडिङ निर्देशिका 2072 वा 2078 अनुसार कुनमा नतिजा सार्वजनिक गर्ने समेत टुङ्गो लागिसकेको छैन। बोर्डको बैठकले मात्र त्यस विषयमा निर्णय गर्ने व्यवस्था छ। निर्देशिका 2078 मा सैद्धान्तिक विषयमा अनिवार्य 35% अङ्क ल्याउनुपर्ने व्यवस्था छ भने 2072 मा सैद्धान्तिक र प्रयोगात्मकको अङ्क जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी पास हुने व्यवस्था गरिएको छ। गत चैत 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए। देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा सामुदायिक र निजीका गरी 12,083 विद्यालयका विद्यार्थी सहभागी थिए। तीमध्ये 2,42,712 जना छात्रा र 2,42,674 जना छात्र रहेका छन्। कक्षा 9 देखि प्राविधिक धार समेत पठन पाठन गराउँदै आएका 505 विद्यार्थीका 15,461 जना परीक्षार्थी पनि एसईईमा सहभागी छन्। समयमा वर्षात नहुँदा यो वर्ष पोहोरभन्दा करिब 10% कम रोपाइँ भएको छ। यो वर्षको असार 15 गतेसम्म करिब 15% को हाराहारीमा मात्रै रोपाइँ भएको अनुमान छ। पोहोर असार 15 मा 25% भन्दा बढी रोपाइँ भएको थियो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले औपचारिक रूपमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत बुधबारसम्म 11.14% मात्रै रोपाइँ भएको थियो। 2 दिनको अवधिमा असार 15 बढेर करिब 15% हाराहारीमा पुगेको अनुमान छ। समयमा वर्षात नहुँदा यो वर्ष पोहोरभन्दा करिब 10% कम रोपाइँ भएको छ। रोपाइँ कम भएकाले यसको प्रभाव उत्पादनमा पर्न सक्ने अनुमान गरिएको छ। यो वर्ष कम वर्षा हुने अनुमान गरिएको छ। वर्षा कम हुँदा धान आयात बढ्ने अनुमान छ। एकातर्फ समयमा रोपाइँ नहुनु र अर्कातर्फ किसानलाई उन्नत जातको धानको बिउ, समयमा रासायनिक मल, सिँचाइ सुविधा, धान रोप्ने मेसिन, औजार आदिको अभावका कारण पनि उत्पादनमा प्रभाव पर्ने देखिएको छ। अहिले मुलुकभर करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्छ। सन् 2023 को 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो सन् 2019 को तुलनामा 83% रिकभर हो। सन् 2020 को सुरुवातदेखि कोरोना महामारी सुरु भएपछि घट्दो क्रममा रहेको विदेशी पर्यटक आगमन सन् 2023 मा भने रिकभर हुने अवस्थामा छ। बोर्डका अनुसार सन् 2019 को जनवरीदेखि जुनसम्म कुल 5,36,058 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। साथै सोही अवधिमा कोरोना महामारी सुरु भएको वर्ष सन् 2020 मा 2,20,815, सन् 2021 मा 58,058 र सन् 2022 मा 2,40,901 विदेशी पर्यटक नेपाल आएका थिए। यस वर्षको जनवरीदेखि जुनसम्म नेपाल भित्रिने विदेशी पर्यटकको संख्या गत वर्षको तुलनामा 97.79% ले बढी हो भने सन् 2019 को तुलनामा 16.93% ले
कम हो। बोर्डका अनुसार यस वर्षको जनवरीमा 55,074, फेब्रुअरीमा 73,244, मार्चमा 79,426, अप्रिलमा 98,773 र मेमा 77,703 विदेशी पर्यटक नेपाल आएका थिए। साथै जुनमा 72,250 जना विदेशी पर्यटक नेपाल आएका छन्। जुन महिनामा भारतबाट 38,845, अमेरिकाबाट 8,470, चीनबाट 4,343, बङ्गलादेशबाट 2,402, बेलायतबाट 1,992, अस्ट्रेलियाबाट 1,639, मलेसियाबाट 1,079, दक्षिण अफ्रिकाबाट 888, जापानबाट 764 र भुटानबाट 702 जना पर्यटक नेपाल आएका छन्। विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले पौवादुङमा गाउँपालिकाका उत्कृष्ट विद्यार्थीलाई सम्मान गरिएको छ। जिल्लाबाट एसईमा उत्कृष्ट अङ्क ल्याउने 1 सहित 9 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको हो। वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई गाउँपालिकाका अध्यक्ष छात्रवृत्ति कार्यक्रम अन्तर्गत 1,50,000 छात्रवृत्ति वितरण गरिएको हो। गाउँपालिका भित्रका 8वटा सामुदायिक विद्यालयमा 5, 8 र एसईमा उत्कृष्ट अङ्क ल्याउने 9 जना विद्यार्थीलाई पुरस्कृत गरिएको छ। यहाँका 32वटा सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको गाउँपालिकाले जनाएको छ। यहाँका विद्यार्थीहरूले चाहिँ उत्प्रेरणा होस्, उनीहरूलाई चाहिँ केही पढेर चाहिँ केही राम्रो हुन्छ भनेर चाहिँ हामीले उत्प्रेरणा गर्न पनि हो। एक त उनीहरू आफै उत्प्रेरित हुन्छन् र यो पुरस्कारले चाहिँ अरू विद्यार्थीलाई पनि सम्मानपत्र पुरस्कार पाउनको लागि चाहिँ थप उत्प्रेरणा गर्छ भन्ने हाम्रो लक्ष्य हो। आर्थिक अवस्था कमजोर भएका विद्यार्थी तथा जेहेन्दार विद्यार्थीलाई गाउँपालिकाबाट नीति बनाई छात्रवृत्ति वितरण गरिएको गाउँपालिकाको भनाइ छ। राम्रो अङ्क ल्याएर एमबीबीएस पढ्न चाहने विद्यार्थीलाई समेत आर्थिक सहयोग गर्ने नीति तयार गरेको छ। आगामी दिनमा पनि शैक्षिक क्षेत्रको विकासका लागि थप कार्यक्रम सञ्चालन गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। घरमा गृह कार्य गर्नको निमित्त कापी कलमको बन्दोबस्त गर्ने कुरा, वा विद्यालय जाँदाखेरि पोसाकको व्यवस्थापन गर्ने कुरा, वा कुनै पनि पढ्ने अध्ययन गर्ने शुल्कहरू तिर्नको निमित्त पनि यसले टेवा पुर्याउँछ भन्ने हिसाबका साथ यो कार्यक्रम लागू गरिएको छ। पठन पाठनमा उत्प्रेरणा थप्ने उद्देश्यले आवश्यक सहयोग गरिएको गाउँपालिकाले जनाएको छ। विद्यार्थीलाई प्रोत्साहन गर्दै नियमित विद्यालय आउने वातावरण निर्माणका लागि आवश्यक भूमिका खेलिरहेको गाउँपालिकाको भनाइ छ। अहिले हाम्रो स्थानीय शैक्षिक सामग्री पनि बन्ने क्रममा छ। टाइम चाहिँ म्यानेज गरेर हामीले हाम्रो बालबालिकाहरूलाई हामीले चाहिँ कम्तीमा पनि पढ्नको लागि पनि केही प्रोत्साहन गर्यो भने पनि पक्कै पनि आफ्नो बालबच्चाले केही न केही गरेर गर्छ। एसई परीक्षामा 3.65 जीपीए ल्याएर जिल्ला प्रथम हुने तिवारी भन्ज्याङ माध्यमिक विद्यालयका शिशिर तिवारीलाई कर सहित 86,000 छात्रवृत्ति वितरण गरिएको हो। त्यस्तै कक्षा 5, 8 र एसईमा उत्कृष्ट अङ्क ल्याउने अन्य 8 जनालाई पनि छात्रवृत्ति सहितको सम्मान गरिएको छ। त्यस्तै गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माणमा सहयोग गर्ने कार्यदलका सदस्यलाई पनि सम्मान गरिएको छ। युवराज विष्ट, भोजपुर। सप्तरीमा अपराध, धाक धम्की र चोरी तस्करीका घटना बढ्दै गएका छन्। प्रहरीको भूमिकामाथि पनि विभिन्न आशंका पैदा भएको छ। यसैको पछिल्लो उदाहरण सप्तरीमा भएको एउटा बार्गेनिङको घटनाले पुष्टि गरेको छ। प्रहरीले केही दिन यता विभिन्न उद्योग व्यवसायी र नाम चलेका विद्वानहरूलाई विभिन्न षड्यन्त्र गरेर ठगी मुद्दा दर्ताउने प्रवञ्चना सुरु गरेका छन्। खास गरेर मिटर ब्याजुको नाममा होस् या लेनदेनको मुद्दालाई लिएर उच्च पदस्थ अधिकारीदेखि लिएर ठुला घरानाका व्यापारीहरूलाई तर्साएर धम्काएर ठुलो रकमको चलखेल सुरु गरेका छन्। र पछिल्लो समय एकजना युट्युबर राजविराजका दिवाकर शाहले दिएको निवेदनको आधारमा मारुति सिमेन्टका सेल्स म्यानेजर ज्योति जोशीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताइएको छ। आजसम्म नियन्त्रण नहुनुको कारण के? ठिक छ, उपभोक्ताले घर व्यवहार चलाउन 1500 को 400 को सामान ल्याउँछ, त्यो ठुलो कुरो होइन, त्यसले गर्दा खास फरक पनि पर्दैन। तर चुरोको बजारसम्म, उदयपुर गाईघाटसम्म, धुप्री कठौना कल्याणपुरसम्म हाम्रो खुला सिमानाकाबाट लाखौँ लाखको सामान गइरहेछ। त्यसको बारेमा हामी जति जानकारी गराउँदा पनि अहिलेसम्म हाम्रो केही पनि लागेन। यद्यपि सप्तरी प्रहरीले यस सम्बन्धमा यहाँका सञ्चारकर्मीहरूलाई कुनै जानकारी दिएको छैन। सूचनाको हकबाट वञ्चित गरेका छन् यहाँका सञ्चारकर्मीहरूलाई र यहाँका प्रहरी प्रशासन कार्यालय
जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख र यहाँका सिडिओको तानाशाही प्रवृत्तिका कारण सर्वसाधारण आतंकित बनेका छन्। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 मा रहेको थोरगा चिउरेक लिची गाउँ अहिले आन्तरिक पर्यटकहरू घुम्ने र रमाउने गाउँ बनेको छ। बारीका डिल र छेउछाउका बगैँचामा बोटैभरि फलेका राता राता दाना लिचीका कारण अहिले राताम्य बनेको लिची गाउँले सबैलाई लोभ्याइरहेको छ। अहिले चिउरेक गाउँका कृषकहरूलाई बोटमा भर्याङ ठडाएर पाकेका राता दाना लिची टिपेर बेच्न भ्याइ नभ्याइ छ। गाउँमा पुग्ने जो कोहीलाई पनि राताम्य फलेका लिची र टिप्न व्यस्त भएका कृषकलाई देखेर मन लोभ्याउने गरेको छ। आजभोलि त्यस गाउँमा पुग्नेहरू बगैँचा वरिपरि घुम्न, तस्बिर खिच्न र टिकटक बनाउनमा व्यस्त देखिन्छन्। चिउरेकको लिची गाउँको प्रमुख नगदे फलफुल बाली हो। यहाँका कृषकहरूले आजभोलि परम्परागत रूपमा गर्दै आएको मकै खेतीलाई छाडेर बारीमा लिचीका बोट लगाएका छन्। कृषकहरूलाई जीविकोपार्जनका लागि लिची मुख्य आम्दानीको स्रोत बनेको छ। यहाँका लिची गुलियो र स्वादिलो हुने भएका कारण उपभोक्ताले खोजी खोजी किन्ने गर्छन् भने व्यापारीहरू लिची लिनका लागि कृषकको बारीमै पुग्ने गर्छन्। यसभन्दा पहिला प्राय थोरगामा उखु र मकै खेती गर्ने गरिन्थ्यो र त्यसबाट भन्दा लिचीबाट अधिक आम्दानी पनि हुने र बिक्रीको लागि चाहिने ठेकदारहरू र स्थानीय चाहिने ऋणी बजारका चाहिने लिची विक्रेताहरू घरमै आएर चाहिने लिएर जाने हुँदा आम्दानी पनि धेरै र केही सहज, अन्य खेतीभन्दा गर्न पनि केही सहज भएको छ। लिचीबाट गाउँका कृषकले वार्षिक 1 करोड 50 लाख रुपैयाँसम्मको कारोबार गर्ने गर्छन्। लिची उत्पादन राम्रो हुने भए पनि पछिल्लो समय भने लिचीका बोटहरूमा पात डल्लो पर्ने, दानाको गेडामा किरा लाग्ने र पाक्ने समयमा दाना फुट्ने जस्ता समस्या देखिन थालेको किसानहरूको गुनासो छ। कृषि ज्ञान केन्द्र गुल्मीले कृषकहरूलाई अझै व्यावसायिक रूपमा लिची उत्पादनमा आकर्षण बढाउन आगामी वर्षदेखि अभियानको रूपमा बगैँचा सुदृढीकरण कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। कृषि ज्ञान केन्द्रले यहाँ स्थलगत अवलोकन गरेर हेर्दाखेरि अलिकता किसानले बगैँचा सुदृढीकरणमा ध्यान दिनुपर्ने देखिन्छ। जस्तै उहाँहरूले पुस माघमा मल जल गर्नुपर्ने, काटछाँट गर्नुपर्ने त्यो गरेको देखिएन। कृषि ज्ञान केन्द्रले अर्को वर्षदेखि अभियानको रूपमा पहिला बगैँचा सुदृढीकरण गर्ने, मल राख्ने, सूक्ष्म तत्त्वहरूको प्रयोग गर्ने, बोडो मिक्सचर र बोडो पेस्टको प्रयोग गरेर यसको उत्पादन बढाउने मूल काम चाहिँ कृषि ज्ञान केन्द्र मार्फत हुन्छ। सन् 1991मा समाजसेवी स्वर्गीय पण्डित डिल्लीराम गेवालीले भारतको कोलकाताबाट बोकेर ल्याएको लिचीको बोट लगाएर चिउरेकमा लिची खेती सुरुवात गरेका थिए। उनकै प्रेरणाले उक्त गाउँका मानिसले सुरुमा आफूलाई खानका लागि बोट रोप्दै जाने क्रममा अहिले चिउरेक क्षेत्र सिङ्गो लिची गाउँमा परिणत भएको हो। जिल्ला कृषि विकास कार्यालयमा तत्कालीन वरिष्ठ कृषि विकास अधिकृत नरहरी शर्मा घिमिरेले पहिलो पटक उक्त गाउँलाई लिची गाउँ घोषणा गरेका हुन्। कार्यालयले लिची गाउँ घोषणा गरेर केही सहयोग गरेपछि कृषकहरू लिची उत्पादनतर्फ थप आकर्षित बनेका हुन्। जनार्दन घिमिरे, गुल्मी। आर्थिक विकासमा पर्यटनको पनि मुख्य हिस्सा हुने गर्छ। नेपालमा पनि पर्यटकीय गन्तव्य मुलुकमा नै पर्छ। भोजपुरमा हाम्रो सम्पदा राम्रो सम्पदा कार्यक्रममा पर्यटन मन्त्री सुदन किराँतीले स्वच्छता र सुन्दरतामा ध्यान दिएर पर्यटन प्रवर्धन गर्न सक्ने बताए। वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई गाउँपालिकाका अध्यक्ष छात्रवृत्ति कार्यक्रम अन्तर्गत 1,50,000 छात्रवृत्ति वितरण गरिएको हो। गाउँपालिका भित्रका 8वटा सामुदायिक विद्यालयमा 5, 8 र यसैमा उत्कृष्ट अङ्क ल्याउने 9 जना विद्यार्थीलाई पुरस्कृत गरिएको छ। यहाँका 32वटा सामुदायिक विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको गाउँपालिकाले जनाएको छ। यहाँका विद्यार्थीहरूले चाहिँ उत्प्रेरणा होस्, उनीहरूलाई चाहिँ केही पढेर चाहिँ केही राम्रो हुन्छ भनेर चाहिँ हामीले उत्प्रेरणा गर्न पनि हो। एक त उनीहरू आफै उत्प्रेरित हुन्छन् र यो पुरस्कारले चाहिँ अरू विद्यार्थीलाई पनि सम्मानपत्र पुरस्कार पाउनको लागि चाहिँ थप उत्प्रेरणा गर्छ भन्ने हाम्रो लक्ष्य हो। आर्थिक अवस्था कमजोर भएका विद्यार्थी तथा जेहेन्दार विद्यार्थीलाई गाउँपालिकाबाट नीति बनाई छात्रवृत्ति वितरण गरिएको गाउँपालिकाको भनाइ छ। राम्रो अङ्क ल्याएर MBBS पढ्न चाहने विद्यार्थीलाई समेत आर्थिक सहयोग गर्ने नीति तयार गरेको छ। आगामी दिनमा पनि शैक्षिक क्षेत्रको विकासका लागि
सुर्खेतको चिङ्गाड गाउँपालिकामा रहेको भैरव उच्च माध्यमिक विद्यालयले प्राविधिक शिक्षालाई उच्च महत्त्व दिएर पठन पाठन गराइरहेको छ। विद्यालयमा 2074 सालदेखि कृषि जेटिए र भेटेरिनरी जेटिए तथा 2076 देखि कृषि बाली विज्ञान अध्ययन गराउन थालिएको छ। विद्यालयसँग रहेको प्रशस्त जमिनमा प्रयोगात्मक शिक्षा समेत लिन पनि पाइने भएपछि हाल विद्यालयमा बाहिरी जिल्लाका विद्यार्थी समेत अध्ययनका लागि आउन थालेका छन्। कृषिमा दक्ष जनशक्ति उत्पादन र प्रविधिको प्रयोगले व्यावसायिक कृषि प्रणाली सुधार गर्ने उद्देश्यले भैरव माध्यमिक विद्यालयले 2074-75 देखि कृषि प्राविधिक शिक्षा सञ्चालन गर्दै आएको छ, जसले युवावस्थालाई आकर्षण मात्रै गरेको छैन, उत्पादनतर्फ थप मद्दत पुग्ने देखिन्छ। नेपाल अधिराज्यभरिमा सबै ठाउँमा यस भूगोलमा राम्रो भइरहेको, जसमा हामीले धेरै प्रकारका तल टनेलमा लगायत बेमौसमी तरकारी खेती गरिरहेछौँ। त्यसको लगायत हामीले नर्सरीहरू पनि राखिरहेछौँ। हामीले सिक्ने प्र्याक्टिकल कुराहरू सरले उच्च गुणस्तरमा दिइरहनु भएको छ। हामीलाई के गर्व लाग्छ भने मैले अरू स्कुलभन्दा स्कुलमा धेरै कुरा सिकेको छु। एकदम खुसी लागिरहेछ। आफ्नै गाउँठाउँमा एउटा हुन्छ नि राम्रो किसिमको शिक्षा पाइरहेछौँ एकदम एजुकेटेड सरहरूबाट। अनि प्राविधिक शिक्षामा धेरै प्र्याक्टिकलहरू हुन्छ नि त, त्यो गर्न पाइरहेछौँ। बेमौसमी तरकारी उत्पादन, फलफुलका प्लान्ट उत्पादन, नर्सरी उत्पादनदेखि अन्य बालीहरू उत्पादन गर्न विद्यालयसँग प्रशस्त जमिन भएकाले अध्ययन गर्न थप सजिलो भएको छ। विशेष गरी स्थानीय क्षेत्रका बालबालिका यहाँ अध्ययन गर्न आउने भए पनि प्राविधिक शिक्षा पढ्न भने कर्णाली प्रदेशका अन्य जिल्लाहरूबाट समेत यहाँ आउने गर्छन्। मैले आफ्नै गाउँमा आइसिएजी अध्ययन गर्न पाउँदा मलाई खुसी लागिरहेको छ। अनि हाम्रो स्कुलमा धेरै चुनौतीहरू पनि छन् र अनि फाइदाहरू पनि छन्। त्यसैमा सामना गर्दै मैले पढ्न पाउँदा मलाई गर्व लागेको छ। यहाँदेखि चाहिँ विद्यार्थीहरू चाहिँ सैद्धान्तिक ज्ञानहरू भन्दा पनि हामीले विद्यार्थीहरूलाई प्रयोगात्मक कुराहरूमा अगाडि बढाइरहेका छौँ, जसले गर्दा विद्यार्थीहरूको ज्ञान सिपमा अभिवृद्धि हुने होइन। अब यो कृषि प्रणाली हाम्रो चाहिँ देशको कृषि निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ अब कसरी व्यावसायिक रूपमा कृषि प्रणालीमा रूपान्तरण गर्ने भन्ने कुरामा हामीले जोड दिएका छौँ। अध्ययन अनुसार जनशक्ति व्यवस्थापन र प्रविधिको कठिनाइलाई समाधान गर्न सके कृषि उत्पादनलाई थप बलियो बनाउन मद्दत पुग्ने देखिन्छ। क्यामेरामा प्रवीण सिलवालका साथ कमल जीसी, सुर्खेत। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा कृषकहरू व्यावसायिक बाख्रा पालनमा लागेका छन्। बाख्रा पालनको लागि उचित वातावरण तथा पर्याप्त चरण र घाँसको व्यवस्था हुनुका साथै खसी बाख्रा नगदै बिक्री हुने भएपछि कृषकहरू बाख्रा पालनमा लागेका हुन्। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 6 झुकेनाको फेदीमा स्थानीय शिक्षक लक्ष्मण ओलीको बाख्रा फार्म लोभ लाग्दो छ। स्थानीय डिही आधारभूत विद्यालयमा जाजरकोटबाट आएका ओलीले विद्यालयमा अध्यापनसँगै व्यावसायिक बाख्रा पालनमा समेत लागेका हुन्। उनको गोठमा अहिले 124 वटा बाख्रा छन्। कृषि प्रधान देशमा कृषि पेसा गर्नुपर्छ भन्ने सन्देशका साथ बाख्रा पालनमा आफूहरूले जोड दिएको उनले बताए। हामीसँग अहिले भएको बाख्रा भनेको 124 वटा बाख्रा हामीले पालेका छौँ र एक वर्षमा हामीले करिब 21 लाख बराबरको बोका प्लस चाहिँ बाख्राहरू होइन पाठी पनि बेच्छौँ हामी। सिद्धगङ्गा नगरपालिकाले उत्पादनमा आधारित अनुदान वितरण गर्दै आएको छ। खसी बोकाको बिक्रीमा प्रति किलो 50 रुपैयाँ नगरपालिकाले अनुदान दिँदै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जबिन्द्र खनालले बताए। उत्पादनमा आधारित अनुदान भनेर किसानहरूलाई उत्पादनको आधारमा हामीले यो अनुदान वितरण गर्दै आइरहेका छौँ। यो वर्षमा पनि हामी 1 करोड 17 लाख रुपियाँ हामी किसानको हातमा रकम दिएका छौँ। अर्घाखाँची जिल्लाभर करिब 55,000 माउ बाख्रा रहेका छन्। उक्त माउ बाख्राबाट उत्पादन भएका पाठा पाठीहरू तथा मासुजन्य खसी बोकाहरू कपिलवस्तु, दाङ, रूपन्देही तथा काठमाडौँ, पोखरा लगायतका स्थानमा मासुका लागि जाने गरेको छ। पहिला बाहिर जिल्लाबाट खसी बोका आयात हुनेमा अहिले जिल्ला निर्यात गर्न सफल भएको छ। बाख्रा पालनबाट कृषकहरू समेत लाभान्वित भएका छन्। महाभारतको एरियामा टिम्बुर जस्तो फापर जस्तो बर्खे आलु त्यसको चाहिँ त्यो बिउ वितरण गरेर अन्त त्यो त्यहाँका किसानहरूले अन्त उत्पादन गरेर अन्त त्यो चाहिँ बर्खे आलुको टिम्बुर अन्तपछि एकदम अन्तपछि यो चाहिँ यो बजारीकरण पाइने चिज हो। बाख्रा पालनका लागि अर्घाखाँची जिल्ला सम्भावना बोकेको जिल्ला हो।
यसमा शीतगंगा नगरपालिका सबै किसिमले बाख्रा पालनका लागि उपयुक्त छ। कृषि सम्बन्धी कार्यक्रममा उत्पादनमा आधारित कृषि कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले निरन्तर दिँदै अनुदान दिने गरिरहेका छौँ। साना किसानहरूलाई उत्साहित बनाउँदै व्यावसायिक रूपमा प्रदान गर्ने उद्देश्यले शीतगंगा नगरपालिकाले उत्पादनका आधारमा अनुदान वितरण कार्यक्रम अन्तर्गत सहकारी मार्फत तौल गरी खसी बोका बिक्री गर्ने गरेको छ, जसका कारण कृषकहरू लाभान्वित भएका छन्। प्रेमनारायण आचार्य, अर्घाखाँची। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आइसिसी विश्वकप छनौटको सुपर 6बाट बाहिरिएको नेपालले अहिले प्लेअफमा युएईसँग प्रतिस्पर्धा गरिरहेको छ। जिम्बाब्वेको ताकासिङ्गा स्पोर्ट्स क्लबमा जारी खेलमा युएई विरुद्ध टस जितेर नेपालले फिल्डिङ गरिरहेको छ। नेपाल विश्वकप दौडबाट बाहिरिसकेको छ, त्यसैले यो खेल नेपालको प्रतिष्ठाको लडाईँ मात्रै हुनेछ। नेपाल र युएई बीच अहिलेसम्म 14वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेल भएका छन्। नेपालले 8वटा जित निकाल्दा युएई 6वटा खेलमा विजयी भएको छ। आजको प्रतिस्पर्धाका विजेताले 7औं स्थानका लागि आयरल्यान्डसँग खेल्नेछ। पहिलो प्लेअफमा अमेरिकालाई पराजित गर्दै आयरल्यान्डले 7औं स्थानको प्रतिस्पर्धा गर्ने तयारी गरिरहेको छ। यो प्लेअफमा पराजित टिमले भने 9औं र 10औं स्थानका लागि अमेरिकासँग प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौट अन्तर्गत नेपाल समूह चरणको पहिलो खेलमा घरेलु टोलीसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा अमेरिकालाई 6 विकेटले पराजित गरेको नेपाल तेस्रो खेलमा वेस्ट इन्डिजसँग 101 रनले पराजित भयो। अन्तिम तथा चौथो खेलमा नेपाल नेदरल्यान्ड्ससँग 7 विकेटले पराजित भएको हो। अब पालो खास खबरको। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केही मुठ्ठीभर सम्भ्रान्त मानिसहरूले मात्रै ब्याङ्कहरूबाट ऋण पाउने अवस्थाको अन्त्य हुने गरी कानुन निर्माण गर्न सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले आम जनता ब्याङ्कबाट ऋण नपाएपछि मिटरबाजीहरूको मारमा परेर आत्महत्या गर्न बाध्य भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। गरिबले पनि ब्याङ्कहरूबाट ऋण लिन पाउने अधिकारको उपयोग गर्ने वातावरण बनाइदिन उनले सरकारको ध्यानाकर्षण गराए। परराष्ट्र मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता एनपी साउदले आफ्ना सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भाग्यले नभई योग्यताले भएको दावी गरेका छन्। आज अछाममा आयोजित कार्यक्रममा उनले देउवा भाग्यले प्रधानमन्त्री भएको भन्ने टिप्पणीको प्रतिवाद गरेका हुन्। कांग्रेस सबै पार्टीलाई सँगसँगै लैजान सक्ने पार्टी भएको दावी उनको छ। परराष्ट्र मन्त्री एनपी साउद अजरबैजान जाने भएका छन्। बाकुमा आयोजना हुने असंलग्न राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद मंगलबार राति त्यसतर्फ जाने तय भएको हो। बाकुमा यही असार 20 र 21 गते मन्त्री स्तरीय बैठक हुनेछ। जलविद्युत परियोजनाले प्रयोग गर्ने पेनस्टोक पाइप समेतको व्यवस्थापन गरेर 5 थरको हेवा खोलामा फेरि अस्थायी डाइभर्सन बनाउन थालिएको छ। ताप्लेजुङमा खाना पकाउने एलपी ग्यासको सबैभन्दा बढी अभाव भएपछि तत्कालको अभाव टार्न डाइभर्सन बनाउन सुरु गरिएको हो। 5 थरको हेवा खोलामा रहेको मोटरेबल पुल बगाएपछि ताप्लेजुङमा दैनिक उपभोग्य वस्तुको अभाव देखिएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। आज छापावाल सुन तोलामा 1,10,100 र तेजाबी सुन तोलामा 1,09,550 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 10 रुपैयाँले बढेर 1,370 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।